भुवन केसीको निर्णयलाई मन्त्रालयले उल्टायो। प्रेम गीत 3 हिन्दी भर्जनलाई पनि नेपाली सरह नै सुविधा। नो ट्याक्स एट अल। पद र पावरको भरमा नेपाली सिनेमालाई जबरजस्ती विदेशी करार गर्नेहरूलाई ठुलो झट्का। तर अन्तिम घडीमा आएर भर्खरै फेरि पनि रोके भुवन केसीले सिनेमा। खास किन त? के हो कारण? गर्नेछौँ विशेष चर्चा। भोलि हिन्दी भर्सनको प्रेम गीत 3 को नेपाल रिलिज भएको छ असम्भव। सोमबारदेखि सिनेमा लाग्न सक्ने अपेक्षा। र प्रेम गीत 3 ले पहिलो दिन 5 करोड भारु कमाइ गर्ने प्रक्षेपण। अल टाइम कलेक्सन कति होला? ब्युटिफुल अदितिलाई भ्याइ नभ्याइ देश दौडाले कस्तो रिजल्ट देला? उनका लाखौं फलोवर्सले अब हलमा चाहिँ उनलाई कतिको फलो गर्लान्? 2 नम्बरी प्रमोसन गर्न भुटानबाट आइन् नायिका। कस्तो छ त सिनेमा? भोलि बिहे गर्दैछन् हेट अर्थात् बुद्धि तामाङ। को हुन् उनकी हुनेवाला दुलही? www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा सुरुमै आज भुवन केसी सहितको टिमले प्रेम गीत 3 को हिन्दी भर्जनलाई लिएर गरेको निर्णयलाई सञ्चार मन्त्रालयले उल्टाइदिएको खबर हामी तपाईहरु समक्ष राख्दैछौँ। पहिलेदेखि नै हामीले भन्दै आएको जस्तो अब भुवन केसी अध्यक्ष रहेको विकास बोर्डले नेपाली चलचित्रलाई हिन्दी भाषामा आयो भन्दैमा विदेशी चलचित्रको करार गरेर 15% ट्याक्स लगाउने काम गलत हो भनेर हामीले पहिलेदेखि भन्दै आएको र नभन्दै आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि यो कुरालाई गलत नै भनेको छ र भुवन केसीलाई स्पष्टीकरणका लागि आज मन्त्रालयले बोलाएको थियो र मन्त्रालयले विकास बोर्डको कदम गलत भएको भन्दै प्रेम गीत 3 को हिन्दी भर्जनलाई पनि नेपाली सिनेमा चाहिँ सेवा सुविधा दिनको लागि ठाडो आदेश दिएको छ र अब प्रेम गीत 3 को हिन्दी भर्जनले पनि नेपाली सिनेमाले चाहिँ सेवा सुविधा पाउनेछ र साथै यो सिनेमाले अब यो 15% विकास शुल्क पनि तिर्नु पर्ने छैन। सञ्चार मन्त्रालयका प्रवक्ता सेवन्त पोखरेलले प्रेम गीत 3 लाई नेपाली चलचित्र नै मान्ने निर्णय गरेको भनेर बताएका छन् र हिजो मात्रै भुवन केसीले प्रेम गीत 3 को हिन्दी डबलाई विदेशी सिनेमा करार गरेर ट्याक्स लिने निर्णय गरेका थिए र आज यो निर्णयलाई सञ्चार मन्त्रालयले उल्टाइदिएको छ। हुन पनि हो, नेपालमै सुटिङ भएको, नेपालमै दर्ता भएको, नेपाली कम्पनीले नै बनाएको, नेपाली कलाकारहरूले नेपाली टेक्निसियनहरूले नै काम गरेको सिनेमालाई त्यसै पावरको भरमा पेल्न खोजेर पदको दुरुपयोग गरेर विदेशी करार गर्ने जुन किसिमको खेल भएको थियो आज त्यसको पर्दाफास भएको छ र मन्त्रालयको निर्णयपछि अब प्रेम गीत 3 को हिन्दी भर्जनलाई कुनै रोकतोक बिना सेन्सरको बाटो पनि खुलेको छ। अब कुनै झन्झट कुनै ट्याक्स बिना नेपाली सिनेमा सरह नै प्रेम गीत 3 को हिन्दी भर्जन पनि भोलिदेखि नेपाली हलमा रिलिज हुनेछ भन्ने थियो। तर अन्तिम घडीमा आएर फेरि पनि विकास बोर्डले ट्याक्स क्लियरेन्सको कागजपत्र नपुगेको भनेर प्रेम गीत 3 को हिन्दी भर्जनलाई रोकेको छ र अब यो सिनेमाको हिन्दी भर्जन भोलिबाट नभएर सोमबारबाट मात्र नेपालमा लाग्नेछ। यो कुरालाई निर्माता सन्तोष सेनले सामाजिक सञ्जालमा सेयर समेत गरेका छन् र चलचित्रका निर्माता सन्तोष सेनले इम्पोर्टेन्ट नोटिस भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा विभिन्न प्राविधिक कारणहरूले प्रेम गीत 3 को हिन्दी भर्जन नेपालमा 1-2 दिन रिलिज गर्न नसक्ने अवस्था सृजना गराइयो। वास्तविकता पछि जानकारी गराउनेछौँ। घटस्थापनाको दिन हिन्दी प्रेम गीत 3 नेपालभरि प्रदर्शनमा आउने कुरा जानकारी गराउँदछौँ र अहिलेको लागि क्षमा प्रार्थी छौँ भनेर उनले फेसबुकमा पोस्ट गरेका छन्। प्रेम गीत 3 को हिन्दी भर्जनको भोलिको रिलिज रोकिएपछि यति बेला सिनेनगरीमा भुवन केसीको निकै नै आलोचना भइरहेको छ। तपाईलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र खासमा भोलिदेखि यो चलचित्रको हिन्दी भर्जन नेपालमा लाग्ने कुरा थियो, अब भने लाग्ने छैन भोलिबाट यो सिनेमा। नेपाली भर्सनको भने तपाईले मज्जा लिन सक्नुहुनेछ हलमा गएर। तर भोलिदेखि यो सिनेमा संसारभर भने लाग्दैछ नै र यति म्यासिभ रूपमा नेपाली सिनेमा विश्वभर लाग्न लागेको यो नै पहिलो उदाहरण हो र भोलिको दिन नेपाली सिने उद्योगको लागि एउटा ऐतिहासिक दिन पनि हो। र आउनुहोस् भोलिको दिनलाई हामी प्रेम गीत 3 दिवस भनेर पनि मनाउँ, किनकि विश्वले देख्दैछ भोलि नेपाली सिनेमालाई हिन्दी भाषामा डब गरेपछि यो सिनेमाको विश्व बजारमा एउटा दरिलो उपस्थिति पनि सम्भव भएको छ र यो मनैदेखिको एउटा प्रयास र सफलताको लागि सन्तोष सेन, प्रदीप खड्का लगायतको प्रेम गीत 3 को टिमलाई हाम्रो तर्फबाट एकदमै धेरै सम्मान छ र म चाहन्छु हामीले मात्र हैन राज्यले पनि एउटा विशेष सम्मान गरोस् यो चलचित्रको मेकरहरूलाई।
र भोलिबाट यो चलचित्र तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। नेपालीमा हेर्नुहुन्छ हेर्नुहोस्, हिन्दीमा हेर्नुहुन्छ हेर्नुहोस्, चलचित्रलाई माया गर्नुहोस्। चलचित्र प्रेम गीत 3 को हिन्दी भर्जनलाई नेपालमा सेन्सरका लागि विकास बोर्डले 15% विकास शुल्क तिरेर सेन्सर गर्ने निर्णय हिजो मात्रै गरेको थियो र अब यो कुराको धेरैले विरोध गरेका पनि थिए। हामी पनि त्यसमध्ये गएका हौँ र हो पनि। सिनेमा कुनै पनि भाषामा डब हुने बित्तिकै सो सिनेमालाई विदेशी भन्न पक्कै पनि मिल्दैन। अङ्ग्रेजी सिनेमा हिन्दीमा डब भएर हलमा आउँदैमा त्यो हिन्दी सिनेमा हुँदैन। अब मानौँ भोलिको दिनमा कुनै एउटा इङ्ग्लिस फिल्म नेपालीमा डब भएर हलमा आयो अरे, अब त्यो नेपाली सिनेमा भयो त? अर्थात् भनौँ बलिउडको कुनै हिन्दी सिनेमा नेपालीमा डब भएर हलमा आयो, अब त्यो नेपाली सिनेमा हुन्छ त? पक्कै पनि हुँदैन। सिनेमा त हिन्दी नै हो, मात्र नेपाली भाषामा डब भएर आएको। त्यही भएर यो प्रेम गीत 3 चलचित्रलाई विदेशी चलचित्र जस्तो ट्रिट गरेको मलाई पर्सनली मन परेको छँदै थिएन र मैले बनाएको भिडियोमा आएर चाहिँ नै अल्पज्ञानी गैर जिम्मेवारपूर्ण अभिव्यक्ति, विकास बोर्डको नीति नियम तँलाई के थाहा छ भन्दै मलाई पढाउन खोज्ने धेरै आए। त्यसमध्येमा पनि सुरेश दर्पण पोखरेल नाम गरेका कुनै बेलाको सिनेकर्मी, चलचित्र मेकर अहिले अलिक बढी नै जान्ने भएर पढाउन खोजे मलाई। र आज उनलाई भन्न चाहन्छु, सुरेशजी मलाई तपाईँसँग क्लास लिइराख्नुपर्ने, कक्षा लिइराख्नुपर्ने जरुरी छैन। 15-16 वर्षको मिडिया करियरमा थोर बहुत मैले पनि सिकेको हुँला र गलतलाई गलत भन्न सिक्नुहोस्, राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, यही भन्न चाहन्छु सुरेशजीलाई। र यस्तै अजासु अति जान्ने सुन्नेहरूले नै हो सिनेमा नगरीलाई बिगार्ने भनेको। सन्तोष सेन जस्तो सोझा साधा निर्माताले होइन। सुरेशजी आखिर भुवन केसीको कदम गलत नै थियो, गलत नै भयो होइन त? अब के छ तपाईँको जवाब, के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा तल आएर आफ्नो कमेन्ट राख्नु होला। यो त एउटा उदाहरण मात्रै हो र सिनेमानगरीमा सोझा साधा निर्माता कलाकारहरूलाई चिप्ल्याउने अजासुहरूको कमी छैन। तपाईँ दर्शकलाई पनि राम्रोसँग थाहा छ को कस्तो छ भनेर। अब यो विषयमा मैले धेरै के बखान गरिराख्नुपर्छ र यहाँ खासै धेरै प्रस्ताइराख्नुपर्छ जस्तो लाग्दैन। र अर्को कुरा पनि भन्न चाहन्छु कि चलचित्र विकास बोर्ड भनेको चलचित्रकर्मीहरूकै हक हितको लागि काम गर्ने संस्था हो र यो संस्थालाई चलचित्रकर्मीहरूले एकदमै गर्व गर्न लायक बनाउने किसिमको काम गर्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा गर्ने व्यवहार बोर्डबाट पक्कै पनि हुनुहुँदैन। र बोर्डका कतिपय नीति नियमहरू बिचरा निर्माता निर्देशकहरूलाई थाहा नहुन सक्छ, नहुन पाउँछ, नजान्न पाइन्छ क्या। त्यो बेलामा उसलाई बोलाएर सम्झाउने हो, सिकाउने हो। बोर्डको काम चलचित्रकर्मीहरूलाई अभिमुखीकरण गर्ने, उनीहरूलाई सिकाउने हो। अङ्कुश मात्र लगाउने काम त बोर्डको होइन होला। र सिनेकर्मीहरूको हक हितका लागि काम गर्ने संस्था भएपछि उनीहरूलाई सहज र सरल वातावरण बनाइदिनु विकास बोर्डको काम हो। र यो कुरा विकास बोर्डमा बसेका पदाधिकारीहरूले पनि बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। र अब प्रेम गीत 3 को रिलिजको कुराकानी गर्दाखेरि यो सिनेमा विश्वभरका करिब 1200 पर्दाहरूमा भोलिबाट एकैसाथ रिलिज हुँदैछ र नेपालमा भने लगभग 150 बढी पर्दाहरूमा यो चलचित्र प्रेम गीत 3 रिलिज हुने बताइएको छ। र भारतको एक चर्चित फिल्म पोर्टल बलिउड हङ्गामाले यो सिनेमाले पहिलो दिन भारतमा मात्र करिब 1.5 करोड भारूको ओपनिङ गर्न सक्ने अनुमान गरेको छ। र विश्वभरबाट चलचित्र प्रेम गीत 3 लाई पहिलो दिन 5.5 करोड भारू बराबरको कमाइ हुन सक्ने देखिन्छ। र त्यसपछि सिनेमाले राम्रो प्रतिक्रिया पायो, सिनेमाले राम्रो गर्यो, सिनेमा दर्शकले मन परायो भने यो चलचित्रले रेकर्ड ब्रेकिङ व्यापार गर्न सक्ने अनुमान गरिएको छ। भारत, नेपाल सहित यो सिनेमा अमेरिका, अस्ट्रेलिया, त्यस्तै गरेर न्युजिल्यान्ड, जापान, दक्षिण कोरिया, सिङ्गापुर, क्यानाडा, युके, युए, दक्षिण अफ्रिका लगायत धेरै देशहरूमा लाग्दैछ। सिनेमा कस्तो बनेको छ अब सिनेमा हामीले हेरेको छैनौँ। सिनेमा कस्तो छ त्यो त भोलिको दिनमा थाहा भइहाल्छ। तर यदि सिनेमा राम्रो भइहाल्यो भने सिनेमाले ठुलो व्यापार गर्छ। तर आजको दिनमा सिनेमा जुन हिसाबले रिलिज हुने कुरा चलिरहेको छ, रिलिज हुँदैछ, यो कुरालाई देख्दा दर्शकहरू निकै खुसी छन्। नेपाली चलचित्रकर्मीहरूलाई खुसी मिलेको छ र चलचित्र रिलिजको सङ्घारमा हलहरूको एडभान्स बुकिङ हेर्दाखेरि निकै खुसी मिलेको छ। एडभान्स बुकिङको अकुपेन्सी हेर्दाखेरि यो सिनेमा सर्ट हिट हुन सक्ने देखिन्छ। र सिनेमालाई हाम्रो तर्फबाट प्रेम गीत 3 लाई हाम्रो तर्फबाट मजाको शुभकामना छ। बम्परको ओपनिङ गरोस्, बम्परको व्यापार गरोस्, धेरै धेरै शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ नायिका अदिति बुढाथोकीको बारेमा। र यी नायिका अदिति बुढाथोकी नेपाली चलचित्रगरमा त्यस्तो एउटा कलाकार हुन् जो थोरै चलचित्र गरेर पनि धेरै चर्चामा रहेका छन्। अहिले चलिरहेका नायिका भन्दा कम छैन उनको चर्चा। थोरै सिनेमा गरेर पनि धेरै चर्चा कमाउने नायिकामा पर्छिन् नायिका अदिति बुढाथोकी। र उनले
डेब्यू गरेको सिनेमा थियो क्री। अनमोल केसीसँग उनले चलचित्र क्रीमा काम गरेपछि अदितिले नेपाली सिनेनगरीमा निकै नै चर्चा कमाइन्। तर उनले क्रीमा काम गरेको निकै लामो समयसम्म पनि कुनै पनि चलचित्रमा काम गरेनन्। उनलाई सिनेमाका निर्माता निर्देशकहरूले चलचित्रमा लिन चाहेनन् या त उनलाई आएका स्क्रिप्टहरू उनलाई चित्त बुझेन, त्यो भने उनी नै जानुन्। तर निकै लामो समयको ब्रेकपछि भनौँ न, पर्दा बाहिर बसेर अन्तत फेरि पनि अदिति सिनेमाको पर्दामा फर्किँदैछन् र उनले नयाँ चलचित्रको साथमा आउँदैछन्। चलचित्रको नाम रहेको छ बाबरी र यसपटक भने अदितिका लागि आफ्नै आमा बुवाले लगानी गरेर यो चलचित्र बनाइदिएका छन्, चलचित्र बाबरी, जुन चलचित्र रिलिजको क्रममा छ। र अदितिको यो दोस्रो सिनेमा बाबरी यही असोज 14 गतेबाट सार्वजनिक प्रदर्शन हुँदैछ र रिलिजको सङ्घारमा अदिति यति बेला बाबरीको प्रमोसनमा निकै नै व्यस्त देखिन्छन्। पाएसम्म र भ्याएसम्म मिडियाहरूमा उनी गइरहेकै छिन्। सिनेमाको बारेमा जानकारी गराउन, अन्तर्वार्ता दिनमा उनलाई नभ्याइ छ यति बेला। र अब यो सिनेमा आफ्नै होम प्रोडक्सनको चलचित्र भएको कारणले गर्दा पनि अदितिलाई यसपालि प्रमोसनमा अलिकति प्रेसर पनि छ। उनी खटिरहेका छिन् मजाले चलचित्रको प्रमोसनमा। सिनेमा बनाउन सजिलो तर चलाउन गाह्रो हुन पनि हो। यति बेला अदितिलाई यो सिनेमा कसरी चलाउने भन्ने कुराले निकै नै प्रेसर पनि दिइरहेको छ। र अब क्री चलचित्रमा कलाकार मात्रै हुँदा अदितिलाई त्यति गाह्रो थिएन, सजिलै थियो। तर यसपालि बाबरीमा आफ्नै घरको पैसा परेको हुँदा सिनेमा चल्नुपर्ने दबाब निकै नै छ अदिति बुढाथोकीको लागि। चलचित्र बाबरीमा अदितिले यसपालि 2 धीरजहरूसँग रोमान्स गरेका छन् र धीरज टोटलानी अनि धीरज मगर। कुन धीरजले चाहिँ अदितिको मन जित्नेछ त त्यो थाहा पाउन भने तपाईँले चलचित्र हेर्नु नै पर्ने हुन्छ। मोडलिङ हुँदै चलचित्रको यात्रा थालेकी अदितिले भारतमा धेरै कामहरू गरेका छन्, धेरै म्युजिक भिडियो, टेलिभिजन कमर्सियल्स, एडहरू गरेका छन् अदितिले। र अदितिको फ्यान फलोइङ्सको कुराकानी गर्दा निकै गजबको छ फ्यान फलोइङ्स। उनलाई इन्स्टामा फलो गर्नेहरू लाखौँ छन् र उनका फलोअरहरूमध्ये 10%ले मात्रै हलमा गएर उनलाई फलो गरिदिए भने फिल्म सुपरहिट। अब हेरौँ उनका फलोअर्सहरू उनको चलचित्रलाई हलमा चाहिँ कतिको फलो गर्छन् कि गर्दैनन्, त्यो भने हेर्न बाँकी छ। भोलिको दिनमा थाहा भइहाल्नेछ। र यति बेला अदितिसहितको सिनेमाको टोली देश दौडामा पनि छ। सिनेमाको प्रचार प्रसार सबै क्षेत्रमा मजाले पुगोस्, सबैलाई थाहा होस् चलचित्रको बारेमा भनेर बाबरी टोली देशका मुख्य सहरहरूमा आफै पुगिरहेको छ। र यो यात्रा बिरतावनबाट सुरु भएको र उनीहरू त्यस्तै गरेर इटहरी, नारायणगढ, बुटवल हुँदै पोखरा पुगेर त्यहाँका पत्रकार दर्शकहरूसँग सिनेमालाई लिएर साक्षात्कार गर्ने कार्यक्रम पनि रहेको छ। र त्यस्तै गरेर असोज 9 गतेदेखि 12 गतेसम्म राजधानीका विभिन्न ठाउँहरूमा सिनेमाको प्रमोसनल कन्सर्टहरू गर्ने भनेर पनि सिनेमा युनिटले जनाएको छ। र सिनेमालाई हाम्रो तर्फबाट पनि मजाको शुभकामना छ। यो ट्रायङ्गुलर लभ स्टोरी, यो कथामा आधारित रहेको यो सिनेमाले कस्तो गर्छ त्यो भोलिको दिनमा थाहा छ। तर सिनेमाको गीत र ट्रेलरलाई लिएर भने सिनेमालाई निकै राम्रो हाइप बनाएको छ। सुरेन्द्र पौडेलले निर्देशन गरेको यो सिनेमाको हालसम्म हङकङ, त्यस्तै गरेर अस्ट्रेलिया, दक्षिण कोरिया को राइट्स महँगो मूल्यमा बिक्री भइसकेको भनेर जनाइएको छ। र भर्खरै मात्र युरोप राइट्स पनि निकै महँगो मूल्यमा बिक्री भएको भनेर निर्माण टिमले जानकारी गरेको छ। र अब चलचित्र बाबरीमा 2 धीरज र अदितिका अलावा अन्य कलाकारहरू पनि छन्। कमलमणि नेपाल, उर्मिला बस्नेत, ध्रुव कोइराला, सुनिता श्रेष्ठ, त्यस्तै गरेर त्रिशला गुरुङ, दिलीप गुरुङ, बादल भट्ट लगायत कलाकारहरूको अभिनय हेर्न पाउँछौँ हामी यो चलचित्रमा। यो सिनेमालाई अब धेरै धेरै शुभकामना छ। चलचित्रमा कालीप्रसाद बास्कोटा, सुजन चापागाई, अनमोल गुरुङको सङ्गीत रहेको छ। सङ्गीत राम्रो छ, मिठो छ। असोज 14 गतेबाट रिलिज हुँदैछ चलचित्र तपाईँको नजिकको सिनेमा घरमा। चलचित्र राम्रो होस्, मजाको टिभीको तर्फबाट, हाम्रो तर्फबाट मजाको शुभकामना छ चलचित्र बाबरीलाई। मजाको टिभीमा अब कुराकानी गरौँ भुटानकी चर्चित नायिका उगेन छोदेनको बारेमा। र यी नायिकाले नेपाली सिनेमा 2 नम्बरीमा काम गरेको छ, जुन चलचित्र असोज 21 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। र यो सिनेमाको केही दिनमा ट्रेलर समेत रिलिज गरिँदैछ। र सिनेमाको प्रमोसनमा सहभागी हुनका लागि उगेन नेपाल आएकी हुन्। सिनेमाको सुटिङ सकेर भुटान फर्किएको उगेन यसपालि अलि समय बसेरै सिनेमाको मजाले प्रमोसन गर्ने सोचको साथमा नेपाल आएकी हुन् भनेर निर्माण टिमले बताएको छ। र उनी आज नेपाल आइपुगेकी छिन् उगेन छोदेन। चलचित्र 2 नम्बरीमा उगेनले नेपाली स्टारहरू दयाहाङ राई, त्यस्तै गरेर सौगात मल्लसँग काम गरेकी छिन्। र सिनेमामा उनी दयाहाङ राईको जोडी भनेर देखा पर्दैछन्। त्यस्तै गरेर नायिका उपासना सिंह ठकुरी भने यो चलचित्रमा सौगात मल्लको जोडीको रूपमा देखा पर्ने छिन् चलचित्र 2 नम्बरीमा। र 2 नम्बरीलाई दिपेन्द्र लामाले लेखेका हुन्, सिनेमालाई उनले आफै निर्देशन गरेका छन्। र अब यो चलचित्र राम्रो बनेको भनेर सिनेमाको टिजर हेर्दा पनि थाहा हुन्छ। यो सिनेमाको
टिजरलाई धेरैले रुचाएका छन्। अब केही दिनमा सिनेमाको ट्रेलर पनि आउँदैछ। यो सिनेमालाई लिएर सिनेमाका प्रस्तुतकर्ता किरण नेपाली पनि निकै नै उत्साहित देखिएका छन्। दुई मित्रहरूको मित्रताको एउटा अनौठो कथालाई यो चलचित्रमा प्रस्तुत गरिँदैछ र यो सिनेमा असोज 21 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। सुरुमा यो चलचित्रमा दयाहाङ राई, पहल शाह, त्यस्तै गरेर वर्षा राउत, उगेन छोदेन लगायतले काम गर्ने भने पक्का-पक्की भएको थियो। तर पछि गएर पहल शाह र वर्षालाई सौगात र उपासनाले रिप्लेस गरेका थिए चलचित्रमा। कोरोना कहरले गर्दाखेरि छायाङ्कनमा निकै असर पुगेको थियो यो चलचित्रलाई। दुई तीन चरणमा चाहिँ नै चलचित्रको सुटिङ सक्नु परेको थियो। यो सिनेमाका लागि निर्माता टिमको डबल मेहनत परेको छ, डबल पैसा लागेको छ। अब आशा गरौँ सिनेमाले दर्शकहरूलाई पनि एकदमै डबल मजा दिनेछ, हलमा पनि डबल व्यापार गर्नेछ। हाम्रो तर्फबाट यो चलचित्र 2 नम्बरीलाई मजाको शुभकामना छ। हलमा एकदमै बम्पर व्यापार गरोस्, डबल व्यापार गरोस्, शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ अभिनेता बुद्धि तामाङको बारेमा। सिनेमामा आजकल प्राय नछुट्ने नाममध्येको एक नाम हो बुद्धि तामाङ। बुद्धि तामाङ, हजुर, निकै रमाइलो ढङ्गबाट डाइलेक्ट डेलिभरी गर्ने, पर्सनली पनि एकदमै मजाको मान्छे बुद्धि तामाङ वैवाहिक जीवनमा बाँधिँदैछन् र उनलाई हाम्रो तर्फबाट वैवाहिक जीवनको सफलताको मजाको शुभकामना छ। ह्याप्पी म्यारिड लाइफ अहेड भन्न चाहन्छौँ। बुद्धि तामाङले भोलि मकवानपुरकी अनु थिङसँग तामाङ परम्पराअनुसार विवाह गर्ने भन्ने जानकारी आएको छ। भक्तपुर कौशलटारको एक पार्टी प्यालेसमा एकदमै लिमिटेड साथीभाइहरू र परिवारका केही सदस्यहरू बीच बुद्धि र अनुको विवाह हुन लागेको भनेर जानकारी आएको छ। र बुझ्नमा आएअनुसार बुद्धिले माघी विवाह गर्दैछन्। परिवारले नै बुद्धि तामाङलाई केटी हेरिदिएको हो र बुद्धिकी हुनेवाली दुलही स्नातक अध्ययनरत विद्यार्थी हुन् भन्ने पनि जानकारी आएको छ। नाटकबाट सिनेमामा पाइला चालेका बुद्धि तामाङ धेरैले भन्ने गरेको एउटा सफल नाम, तर धेरै दुःख गरेर बनेका कलाकार हुन्। आमाको उपचार गर्नका लागि पैसा जुटाउन काठमाडौँ छिरेका उनी निकै लामो समयसम्म इटाभट्टामा काम गर्नदेखि लिएर रेस्टुरेन्टमा भाँडा माझ्ने, चटपटे बेच्ने के चाहिँ गरेन उनले, सबै थोक गरे। उनले नाटक, टेलिभिजन, विज्ञापन, सिनेमामा काम गरेका छन् र अहिले आएर उनी एक सफल कलाकार हुन्, सफल मानिस हुन्। उनी एउटै सिनेमाबाट 5 देखि 7 लाखसम्म लिन्छन् बुद्धि तामाङ र उनले बोल्ने हैट थेगो धेरैले रुचाएको पाइन्छ। उमेरले 40 वर्ष पुगेका बुद्धिले कबड्डीका सिरिजहरू, त्यस्तै गरेर छक्का पञ्जा, वडा नम्बर 6, टलकजङ भर्सेस टुल्के, वीर विक्रम जय, भोले 9 नम्बर ल 5 लगायत धेरै चलचित्रहरूमा उनले काम गरेका छन्। वैवाहिक बन्धनमा बाँधिन लागेका कलाकार बुद्धि तामाङलाई मजाको टिभीको तर्फबाट वैवाहिक जीवनको एकदमै धेरै मजाको शुभकामना छ भन्दै अब भने अर्जुन केआर मजाको टिभीको यो भिडियोबाट बिदा मागेर जान चाहन्छु। तर त्योभन्दा अगाडि भनिहालौँ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, संसारको कुन कुनाबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाईँलाई मजाको टिभीको यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला भन्दै मजाको टिभीको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस्। मजाको टिभी, रमाइलो छ।